श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। श्रीकृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। युधिष्ठिर महाराजसँग विष्णु पितामहले भन्नुभयो, युधिष्ठिर अब मलाई धेरै बोल्नका लागि प्रेरणा तिमीले नगर। मै बचेका वाणीद्वारा भगवानको स्तुति गर्दै गर्दै यो प्राणलाई विसर्जन गर्न चाहन्छु, शरीरलाई विसर्जन गर्न चाहन्छु। अब उत्तरायण आयो, मन भगवानमा समर्पण गर्नुभएको छ। सारा बाह्य इन्द्रियहरूलाई मनमा, वाणी पनि मनमै समाहित गर्नुभयो। ती वाणीद्वारा सुन्दर स्तुति गर्न लाग्नुभएको छ। विष्णु पितामहले भीष्म स्तुति हेर्नु श्रीमद्भागवत महापुराणमा पुष्पिताग्र नाम गरेको छन्दमा यति सुन्दर स्तुति छ कि ज्ञानीहरूले बताउनुहुन्छ कि 11 श्लोकद्वारा गरिएको यो स्तुति, यो एकादशीको दिन थियो, त्यसकारणले 11 श्लोकद्वारा स्तुति गर्नुभयो। यति प्रगाढ भक्तिभाव यसमा झल्किएको छ। हेर्नु, विष्णु पितामहले गर्नुभएको जो अन्तिम स्तुति हो, यस्ता महाभागवत स्वयं पाण्डवहरू, ऋषिहरू सबै साक्षी हुनुहुन्छ। भगवान् स्वयं खडा हुनुहुन्छ, भगवानसँग भन्नुहुन्छ, हे प्रभु, इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभूम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाहः। प्रभु, आजका दिनबाट यो निर्मल बनेको मति, यो बुद्धि आजका दिनबाट हजुरका चरणमै समर्पित होस्, हजुरका चरणमा लागिरहोस्। किनभने आजसम्म त यो दुष्टका अन्नका दोषले गर्दा, दुर्योधनका कुसङ्गले गर्दा मेरा रक्तमा सबै प्रकारको विकार दोषै दोष भरिएको थियो। तर युद्धका समयमा अर्जुनले प्रहार गरेका यी बाणहरू, यी बाणबाट जब रगतका धाराहरू बग्न लागे शरीरबाट, सबै दुष्टका संसर्गजन्य दोषहरू त्यही रक्तधाराबाट बगेर गइसकेका छन्। अब त मेरो मति अत्यन्तै पवित्र भएको छ, अति निर्मल भएको छ, हजुरका चरणमा समर्पण गर्न योग्य भएको छ। उपकल्पिता वितृष्णा, कुनै प्रकारको अब दोष यसमा छैन। त्यसो हुनाले हजुरका चरणमा लागिरहोस्। हे भगवान, हजुर नित्य निवास गर्नुहुन्छ वैकुण्ठमा। अवाप्त समस्त काम भनेर शास्त्रले बताएका छन्। पूर्ण ब्रह्म हजुर हुनुहुन्छ, हजुरलाई कुनै प्रकारको कामना रहँदैन। स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिम उपेयुषि यद्भव प्रवाहः। सबै कुराले परिपूर्ण रहँदा पनि हजुरलाई समय समयमा क्रीडा गर्ने इच्छा हुन्छ, खेल खेल्ने इच्छा हुन्छ र हजुरले प्रकृतिलाई स्वीकार गर्नुहुन्छ अनि यो जगतलाई तयार गर्नुहुन्छ। हजुर कहिले राम बनेर आउनुहुन्छ, कहिले कृष्ण बनेर आउनुहुन्छ। यस समयमा भने हजुर सात्वत वंशमा, यदुवंशमा श्रीकृष्णका रूप अवतार ग्रहण गरेर आउनुभएको छ। स्वयं जगतका आदि कारण आदि नारायण नै हजुर होइबक्सन्छ। प्रकृतिलाई स्वीकार गरेर जगतलाई बनाइबक्सन्छ हजुरले। यस्ता प्रभुमा मेरो मति लागिरहोस्। हे भगवान, हजुर तिनै भुवनमा अत्यन्त सुन्दर हुनुहुन्छ। तमाल पुष्पको जस्तो सुन्दर वर्ण छ हजुरको। सूर्य किरण समान चमचम्कने पिताम्बरलाई हजुरले धारण गरिबक्सेको छ। श्री विग्रहमा घुङ्राले केसहरू लट्किरहेका छन्। यस्ता सुन्दर स्वरूप भएका भगवान अर्जुनका सखा हजुरका चरणमा मेरो मन लागिरहोस्।
महाभारतको युद्धका समयमा हजुर सारथी बनेर प्रस्तुत हुनुभयो प्रभु। त्यसबेला सारथ्य कर्म निर्वाह गर्दा हातमा लगाम चाबुक लिएर ती घोडाहरूलाई यता र उता दौडाउँदा जुन परिश्रम भयो, हजुरका श्री विग्रहबाट पसिनाका बुँदहरू निस्कन लागे। टप्किएका ती पसिनामा तीर्थका जो घोडा हुन् ती घोडाका टापबाट उडेका धुलाका कणहरू गएर मिसिँदाखेरि यति धुली धुसरित हुनुभयो हजुर। तर त्यसबेला पनि यति सुन्दर लाग्नुहुन्थ्यो। हो, तिनै लोकलाई मोहित गर्ने त्यस प्रकारको सौन्दर्य हजुरमा। युधितुर गर जो विधूम्र विश्वक कचलुलित श्रमवार्यलङ्कृतास्ये मम निशित शरीर विविद्यमान त्वचि विलसत कवचेस्तु कृष्ण आत्मा। यति सुन्दर स्वरूप हजुरको, परन्तु म कति आततायी, कति क्रूर हगी। मैले त्यस्तो सुकोमल श्री विग्रहमा कति हो कति बाण प्रहार गरेँ, छ्या छ्या बनाइदिएँ हजुरका श्री विग्रहलाई। यति दुष्ट म आज यस्ता दुष्टलाई पनि कृपा गर्नका निमित्त आउने हे दयालु, हे करुणानिधान, हे भगवान, हजुर सबैका आत्मा हुनुहुन्छ, सबैका रक्षक हुनुहुन्छ। त्यस्ता परमात्मामा मेरो मन लागिरहोस्। जति बेला युद्ध प्रारम्भ हुन लाग्यो, अर्जुनले भने सेनयोरुभयोर्मध्ये रथम स्थापयमेच्युत। हे अच्युत, दुवै सेनाका बीचमा लगेर मेरा रथलाई राखिदेऊ। को आएका छन् युद्ध गर्नका निमित्त, कसकससँग मैले कसरी युद्ध गर्नुपर्छ म एकपटक हेर्नेछु। हजुरले रथलाई लगिदिनु भयो बीचमा। हेरे कौरवी सेनालाई अर्जुनले त के हेरेर, हजुरले जब हेर्न लाग्नुभयो हजुरको दृष्टि पर्ने बित्तिकै जति भारी कौरवी सेना थियो त्यो तमाम सेना सबैको आयुलाई हजुरले त्यो दृष्टिद्वारा नै खिचिदिनु भयो। मानौँ सबैको प्राणलाई हजुरले तानिदिइसक्नु भएको छ। अर्जुनलाई त महाभारतको युद्धमा केवल निमित्त मात्र बनाउनु भएको हो। भगवानले पनि यही भन्नुहुन्छ नि अर्जुनजीलाई, निमित्त मात्रम भव्य सभ्य साचिन। सबै गर्ने सबै मै हुँ, गराउने मै हुँ, तिमी त निमित्त मात्र हो अर्जुन। आयु जति सबै वीरहरूको भगवानले नै खिचिदिइसक्नु भएको थियो। अर्जुन त थरथर काँपेका थिए, युद्ध गर्नलाई डराइसकेका थिए। हजुरले उपदेश दिनुभयो, गीताको उपदेशद्वारा उनको कुमतिलाई नाश गरिदिएर युद्धमा प्रवृत्त गराउनुभयो। किनभने स्वजन मर्ने छन्, आफन्तलाई मारेर मैले राज्य भोग गर्दिनँ भनेर आफ्नो क्षात्र धर्मबाट विमुख हुन लागेका थिए अर्जुन। स्वजन बधात विमुखस्य दोष बुद्ध्या, यस्तो दोष बुद्धि थियो उनको। भगवानले गीताको उपदेश गर्नुभयो हजुरले र उसको अज्ञानलाई नाश गरेर कर्ममा प्रवृत्त गराउनुभयो। यस्ता भगवानका चरणमा मेरो मति लागिरहोस्। विश्वपितामहले स्तुति गर्दै भन्नुभयो, हे भगवान, स्वनिगममपहाय मत प्रतिज्ञां ऋतमधिकर्तुमवाप्लुतो रथस्थः धृतरथचरणोऽभ्ययाच्चलदगुः हरिरिव हन्तुमिभं गतोत्तरीयः। हजुर भक्तको प्रतिज्ञालाई सत्य गर्नका निमित्त आफ्नो प्रतिज्ञालाई पनि छोड्नेवाला हुनुहुन्छ। महाभारतका युद्धका समयमा हजुरले त्यसै गर्नुभयो। मेरो प्रतिज्ञालाई सत्य बनाउनका निमित्त हजुरले आफ्नो प्रतिज्ञालाई छोड्नुभयो। प्रसङ्ग के छ भने हेर्नु, महाभारतमा जब महाभारतको युद्ध निश्चित भयो, कौरव र पाण्डवका बीच हुने भयो, भगवान श्री द्वारकाधीश श्री कृष्णचन्द्रसँग सहायता माग्नका निमित्त दुर्योधन पनि द्वारका पुग्दछन्। भगवान सुत्नु भएको छ पलङमा। भगवानका चरणपट्टि पनि अलिकति बस्ने ठाउँ, शिरपट्टि पनि अलिकति स्थान थियो। दुर्योधन अभिमानी भएको हुनाले भगवानका शिरपट्टि गएर बसे। केही समय पछाडि अर्जुनजी पनि पुग्नुभयो भगवानसँग सहायता माग्नका निमित्त। भगवान निदाउनु भएको छ। दाजु दुर्योधनलाई प्रणाम गर्नुभयो, भगवानलाई मनद्वारा प्रणाम गर्नुभयो र भगवानका चरणपट्टि अर्जुनजी बस्नुभएको छ। केही समय भयो, भगवानका नेत्र खुले। यसो हेर्नुभयो, सुतेका व्यक्तिले पहिले देख्छ आफ्ना गोडापट्टिका व्यक्तिलाई। भगवानले अर्जुनजीलाई पहिले देख्नुभयो, उठेर प्रणाम गरेर भन्नुभयो, अर्जुनजी क्षमा गर्नुहोस्, म त निदाएँ छु। कति बेला आउनुभएको थियो, म के सेवा गरौँ? त्यति भन्न नपाइकन दुर्योधनले भन्यो, हे केशव, अर्जुनभन्दा पहिल्यै म आएको हुँ।
अब भगवान यसो शिर मोडेर हेर्नुहुन्छ, यता शिरपट्टि दुर्योधन बसिरहेका छन्। भगवानले भन्नुभयो, महाराज क्षमा गर्नुहोस्, म निदाए छु, के सेवा गरौँ, के कामले पाल्नुभयो। दुवैजनाले आफ्नो अभिप्रायहरू बताइदिए। महाभारतको युद्धमा सहायता माग्नका निमित्त आएको हो। भगवानले भन्नुभयो, आज तपाईँ कौरव, तपाईँ पाण्डव दुवै पक्ष यहाँ आउनुभएको छ, त्यसो हुनाले मैले दुवै पक्षलाई सहायता गर्दछु युद्धमा। तर मेरो एउटा यस्तो शर्त छ कि एक पक्षमा मैले शस्त्र अस्त्रले सुसज्जित भएका यी नारायणी सेनालाई, चतुरङ्गिणी सेनालाई मैले पठाइदिनेछु। मेरी सेनालाई एकपट्टि भने कुनै शस्त्र अस्त्र नउठाइकन केवल म मात्र सहभागी हुनेछु। माग्नुहोस्, के चाहनुहुन्छ। भगवानले भन्नुभयो, महाराज दुर्योधन, कहिलेकाहीँ अंश गर्नु पर्यो भने, सम्पत्तिको विभाग गर्नु पर्यो भने पहिले भाइलाई रोज्न लगाइन्छ अनि छोडेको दाजुको भाग हुन्छ। मैले पहिले अर्जुनलाई सोधेँ, अर्जुन भाइ पनि हुनुहुन्छ, त्यसो हुनाले अर्जुन जे चाहनुहुन्छ त्यो अर्जुनले पाउनुहुन्छ, जे छोड्नुहुन्छ तपाईँले पाउनुहुन्छ। दुर्योधन चुप्प लागिरहेका छन्। अर्जुनतर्फ फर्केर भन्नु, अर्जुन के चाहनुहुन्छ तपाईँले। अर्जुनले भन्नुभयो, प्रभु जहाँ हजुर हुनुहुन्छ त्यहाँ सेनाको के काम, मलाई त हजुर भए पुग्दछ। यो सुन्ने बित्तिकै दुर्योधन मुस्कुराउन थाले, किनभने दुर्योधनलाई चाहिएको थियो सेना। युद्धमा त्यही हुन्छ नि, हेर्नु, युद्धमा सेनाकै आवश्यकता रहन्छ। अस्त्र अस्त्र नउठाउने कृष्णको के काम र युद्धमा। त्यस कारणले दुर्योधनले भने, हे केशव, मलाई त सेना पठाइदिनु, मलाई त्यही भए पुग्दछ। भगवानले व्यवस्था मिलाइदिनु भयो। पाण्डवका पक्षमा भगवान शस्त्र अस्त्र नउठाउने शर्तमा जाने हुनुभयो। यता नारायणी सेनालाई भगवानले कौरवका पक्षमा पठाइदिनु भयो। भगवान जानुभयो। पाण्डवमा पनि अर्जुनजीको सारथी भनेर भगवान रहनुभएको छ। समय बित्दै गयो, महाभारतको युद्ध प्रारम्भ भयो, शङ्खनाद भयो, शस्त्रास्त्रको वर्षा प्रारम्भ हुन लाग्यो। आज भोलि पर्सि गर्दै गर्दै कौरवहरू मर्दै जान लागे। कौरवका केही भाइहरू मरिसकेका छन्। एक दिन साँझ दुर्योधन विश्वपितामहका नजिकै गएर जोड जोडसँग रुन्छ, कहिले कहिले कराउँछ र भन्छ, विश्व पितामह, धिक्कार छ तपाईँलाई, धिक्कार छ। आज तपाईँद्वारा रक्षित कौरवी सेना सकिँदै गइरहेको छ। मेरा भाइहरू मरिरहेका छन्, परन्तु पाण्डवको केस पनि उखालिएको छैन। अघि तपाईँ पक्षपाती हुनुहुन्छ। मेरो खाएर मेरा पक्षमा जस्तो देखिएर पाण्डवको भलो चिताउने अघि तपाईँलाई धिक्कार छ भनेर कहिले रुन्छ, कहिले कराउँछ। भीष्म पितामहले दुर्योधनको यो दशा देखेर भन्नुभयो, दुर्योधन चिन्ता नगर, भोलि सूर्यास्त हुनुभन्दा पहिले नै मैले एक पाण्डवलाई अवश्य पनि मार्नेछु। यो सुन्ने बित्तिकै दुर्योधन अत्यन्तै प्रसन्न हुन लागे। हल्ला हुन लाग्यो कौरवका शिविरभित्र। अब त भीष्मले पिता प्रतिज्ञा गर्नुभएको छ, भोलि सूर्यास्तभन्दा पहिल्यै एक पाण्डवलाई अवश्य पनि मार्ने भनेर। पाण्डव मर्ने भए भनेर यता भोज भण्डारा प्रारम्भ भयो रात्रिका समयमा कौरवका शिविरमा। यो हल्ला जब पाण्डवका शिविरमा प्रवेश भयो, पाण्डवहरूलाई अत्यन्तै दुःख भएको छ। हेर्नु, भीष्म पितामहको प्रतिज्ञा यो त कहिल्यै असत्य हुन्न, के गर्ने होला। साँझ बितेपछि द्रौपदीजीले भोजन बनाउनु भएको छ। पतिहरूलाई भोजनका निमित्त निमन्त्रणा दिनुभयो। 5 पाण्डवहरू भोजनका निमित्त बसेका छन्, तर कसैलाई पनि त्यो भोजनमा रुचि छैन। किनभने अब भोलि म मर्छु भन्ने व्यक्तिले कसरी खान सक्दछ र। कति धेरै पीडा होला। अघि त्यही स्थिति भएको छ पाण्डवहरूलाई। आज द्रौपदीजीले पनि एक घाँस भोजन गर्नु भएन। रात बढ्दै गयो। पाण्डवहरू आफ्ना कक्षमा गएर सुतेका छन्। द्रौपदीजी पनि आफ्ना कक्षमा सुत्नु भएको छ। आँखामा निद्रा छैन, किनभने भोलि अब मृत्यु निश्चित छ पाण्डवको। फेरि एक पाण्डव मर्नु भनेको 5 पाण्डव समाप्त हुनु हो। के थियो यहाँहरूको प्रतिज्ञा भने? भाइ भाइमा यति प्रगाढ प्रेम थियो कि 5 भाइमध्ये कसैको एकको मात्रै मृत्यु भयो भने अरू 4 जना त्यही चितामा जलेर समाप्त हुने, यस्तो प्रतिज्ञा थियो। हेर्नु, त्यस कारणले एक पाण्डव मर्नु भनेको सबै पाण्डव कुल्नै सकिनौँ। चिन्ता बढेर गइरहेको छ। कसैलाई निद्रा छैन। भगवान पनि आफ्ना कक्षमा हुनुहुन्छ, भगवानलाई पनि निद्रा छैन। द्रौपदीजी पनि निदाउनु भएको छैन। रात बढ्दै गयो।
मध्यरात बितेर गयो, अब ब्रह्म मुहुर्तको समय आउने समय भयो। भगवान जुरुक्क उठ्नुभयो, आफ्ना कक्षबाट बाहिर निस्कनुभयो। सरासर सरासर द्रौपदीजीका कक्षका अघिल्तिर पुग्नुभयो। गएर द्रौपदीजीको त्यो दरवाजालाई खटखटाउन लाग्नु भगवानले। आवाज आयो, द्रौपदीले दैलो खोल्नुभयो, भगवानलाई देख्नुभयो, चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो र भन्नुभयो, प्रभु यो रात्रिका समयमा हजुरको आगमन। भगवानले भन्नुभयो, देवी तिमी आऊ मसँग, कहीँ जानु छ। भगवानको आज्ञा हुने बित्तिकै द्रौपदीले अरू कुनै प्रश्न गर्दै गर्नु भएन। हेर्नु, पाण्डवहरू यस्तै थिए, भगवान जे आज्ञा गर्नुहुन्थ्यो त्यो सरासर मान्थे। द्रौपदी भगवानका पछाडि पछाडि लाग्नुभयो, अगाडि अगाडि भगवान। द्रौपदीजीले लगाउनु भएको त्यो खराउ रात्रिका समयमा सर्वत्र सन्नाटा हुन्छ, सानो आवाज पनि ठुलो आवाज बनिदिन्छ। द्रौपदीजीका चरणका त्यो खराउ फट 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 गरेर बज्न लागे। भगवानले भन्नुभयो, देवी दिनभर युद्ध गरेका यी योद्धाहरू मस्त निदाएका छन्, यिनीहरूलाई विश्रामको अपेक्षा छ, आवश्यकता छ। तिम्रा खराउबाट आवाज आयो, तिमी यो खोलिदेऊ। भगवानको आज्ञा भयो, द्रौपदीजीले ती खराउहरू खोलिदिनु भयो। भगवानले जुरुक्क उठाउनु भयो द्रौपदीका ती खराउ, आफ्ना काखीमा च्याप्नुभयो र भन्नुभयो, देवी आऊ, अब आऊ आऊ। पछाडि पछाडि द्रौपदीजी, अगाडि अगाडि भगवान। सरासर सरासर पाण्डवको शिविर पार गरेर भगवान कौरवका शिविरभित्र प्रवेश गर्नुभयो। सबै मस्त निदाएका छन्, कसैलाई केही थाहा छैन। विश्वपितामह जुन कक्षमा हुनुहुन्थ्यो त्यो कक्षका अघिल्तिर पुग्नुभयो भगवान। बाहिर पुगिसकेपछि द्रौपदीलाई भन्नुभयो, देवी तिमीले ओढेको यो च्यादर छ नि, यो च्यादर मलाई देऊ। द्रौपदीले च्यादर दिनुभयो भगवानलाई। भगवानले च्यादर ओढ्नुभयो, काखीमा द्रौपदीका खराउ लिनुभएको छ। भगवानले भन्नुभयो, देवी जाऊ, तिमी भित्र जाऊ, गएर पितामहका चरणमा साष्टाङ्ग गर। यदि उहाँले सोध्नुभयो कोसँग आयो भनेर भने तिमीले भन्नु, मेरो एउटी सखी आएकी छे बाहिर, उसँग आएँ भनेर भनिदिनु है। भगवानका आज्ञाले द्रौपदी पितामहका कक्षभित्र प्रवेश गर्नुभयो। विश्वपितामह ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो, पद्मासन लगाउनुहुन्थ्यो, भगवानका ध्यानमा निमग्न हुनुहुन्थ्यो। आँखा बन्द छन्। द्रौपदी सरासर गएर विश्वपितामहका चरणमा साष्टाङ्ग गर्नुभयो। आँखा नखोलिकन विश्वपितामहले आशीर्वाद दिनुभयो, सौभाग्यवती भव। यो शब्द सुन्ने बित्तिकै द्रौपदीजी अत्यन्तै चकित हुनुभयो। पितामहसँग भन्नुहुन्छ, पितामह हजुरले हिजो साँझ गर्नुभएको प्रतिज्ञा सत्य हुन्छ कि यो ब्रह्म मुहुर्तमा दिनुभएको आशीर्वाद सत्य हुन्छ? हिजो साँझ हजुरले प्रतिज्ञा गर्नुभएको छ, मैले एक पाण्डवलाई मार्नेछु। अहिले मलाई आशीर्वाद दिँदै हुनुहुन्छ, सौभाग्यवती भव। कुनै पनि नारी त्यस बेलासम्म सौभाग्यवती हुन्छन् जति बेलासम्म उनका पति बाँचेका हुन्छन्। हजुरको प्रतिज्ञा सत्य हुन्छ कि आशीर्वाद सत्य हुन्छ? यो सुन्ने बित्तिकै आँखा खुले विश्वपितामहका। भन्नु, देवी को हौ तिमी? यसो हेर्नुभयो अगाडि, द्रौपदीलाई देख्नुभयो। के हुन्थ्यो भने सधैँ दुर्योधनले आफ्नी पत्नी भानुमती नाम गरेकी थिइन्। उनलाई यसै गरी ब्रह्म मुहुर्तमा विश्वपितामहसँग आशीर्वाद दिनका निमित्त पठाउने गर्दथे। भानुमती जान्थिन्, प्रणाम गर्थिन्। विश्वपितामहले सौभाग्यवती भव यस्तो आशीर्वाद दिनुहुन्थ्यो। आज पनि तिनै आइन होला जस्तो लाग्यो पितामहलाई। परन्तु भगवानका अघिल्तिर कसको के लाग्दथ्यो र? हुनुभयो द्रौपदी, भानुमती मानेर आशीर्वाद दिनुभयो, सौभाग्यवती भव। विश्वपितामहले भन्नुभयो, देवी तिमी आयौ कसरी यहाँ? द्रौपदीले भन्नुभयो, मेरो एउटी सखी आएकी छे साथमा बाहिर। तत्कालै पद्मासन खोलेर विश्वपितामह कक्षबाट बाहिर निस्कनुहुन्छ। भगवान द्रौपदीजीका ती पादुकालाई काखीमा च्यापेर द्रौपदीको च्यादर ओढेर यसरी बस्नु भएको छ बाहिर। सरासर सरासर आउनुभयो। अरे भगवानले ओढ्नु भएको त्यो च्यादर समाउनु भयो, समाएर फुत्त तान्नु भएको थियो। हेर्नु, भगवानका काखीबाट द्रौपदीजीका खराउ भुइँमा झरे। विश्वपितामहको हृदय विगलित भएर आयो, आँखाबाट आँसुका धारा बगे। आफूलाई सम्हाल्दै भन्नुभयो, देवी जुन पाण्डव कुलको रक्षा गर्नका निमित्त भगवानले आज तिम्रो खराउसम्म उठाउनु भएको छ भने त्यस्ता पाण्डव कुलको कसले के गर्न सक्दछ र? पाण्डवको कसले केही बिगार्न सक्दछ र?
साक्षात जगदीश्वर आज तिम्रो खरा उठाइरहनु भएको छ पाण्डव कुलका रक्षाका निमित्त। त्यसकारणले देवी, मैले हिजो साँझमा गरेको प्रतिज्ञा होइन, मैले ब्रह्म मुहुर्तमा दिएको आशीर्वाद नै सत्य हुनेछ। तिमी सौभाग्यवती हुनेछौ। भगवान मन्द मन्द मुस्कुराइरहनु भएको छ। विष्णु पितामहले भगवानको मुखमा हेरेर भन्नुभयो, प्रभु, हजुरले मेरो प्रतिज्ञालाई मिथ्या गर्नका लागि आज जुन लीला गर्नुभयो, आज यस ब्रह्म मुहुर्तमा म अर्को एउटा प्रतिज्ञा गर्दैछु। हजुरले महाभारतका युद्धमा कुनै शस्त्र नउठाउने प्रतिज्ञा गर्नुभएको छ, तर युद्धका बीचमा हजुरले शस्त्र उठाउनै पर्नेछ। भगवानले आँखाद्वारा इसारा गरिदिनु भयो, तथास्तु। भगवानले विचार गर्नुभयो, मैले प्रतिज्ञा छोडेर के भयो? आखिर मेरो अवतारको प्रयोजन त सिद्ध भएकै छ, किन मैले अवतार लिएको नै हुँ सज्जनहरूको रक्षाका निमित्त। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां। सज्जनको, सन्तहरूको रक्षाका निमित्त, भक्तका रक्षाका निमित्त मेरो अवतार भयो। आज पाण्डव जस्ता महाभागवतहरूको रक्षा हुन्छ भने मलाई कसैले झुट भनिदिउन्, आफ्नो प्रतिज्ञा छोडिदिने भनिदिउन्, मलाई कोही परवाह छैन। तथास्तु सङ्केत गरिदिनु भगवानले। अब त हेर्नु, भगवान द्रौपदीजीलाई लिएर त्यहाँबाट जानुभयो। दोस्रो दिन युद्ध प्रारम्भ हुन लागेको छ। दुर्योधनले अपेक्षा गरेको छ आज त एक पाण्डव अवश्य पनि मर्छन्, विष्णु पितामहले मारिदिनुहुन्छ। युद्ध प्रारम्भ हुँदै गयो, परन्तु कोही मर्ने जस्तो सङ्केत छैन। त्यो दुर्योधनको रोदनलाई सम्झेर विष्णु पितामहले अर्जुनलाई लक्ष्य गरेर यति बाण प्रहार गर्नुभयो, यति हान्नुभयो। हेर्नु, त्यस समयमा धर्मयुद्धमा के हुन्छ भने जबसम्म शत्रुका हातमा शस्त्र छ त्यतिन्जेल मात्रै प्रहार गर्न पाइन्छ। शत्रु डराएको छ, रथ छिन्न भिन्न भएको छ, अथवा उसका हातबाट शस्त्र गिरेको छ भने त्यसबेला धर्मयुद्धमा प्रहार गर्न पाइन्न। शस्त्र र शास्त्रका ज्ञानी विष्णु पितामह जस्ता यस्ता ज्ञानी आज यति अधर्मी जस्ता भनेर, अज्ञानी जस्ता भनेर बाण प्रहार गर्नुभयो। अर्जुनलाई लक्ष्य गरेर हेर्नु, फटाफट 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 सबै चकित भइरहेका छन्। आज के भइरहेको छ? यस्तो कस्तो अनर्थ गर्दै हुन्छ विष्णु पितामह। जति बाण अर्जुनका लागि छोड्नुहुन्थ्यो विष्णु पितामहले, भगवान त सारथी बनेर अर्जुनजीका आसनका तलतिरपट्टि हुनुहुन्थ्यो। बाण आउने बित्तिकै भगवान झुरुक्क उठ्नुहुन्थ्यो, उठेर आफ्ना वक्षस्थलमा त्यो बाण थापिदिनुहुन्थ्यो। अर्जुनको रक्षा भइरहेको छ। यति बाण प्रहार गर्नुभयो, यति गर्नुभयो, भगवानका वक्षस्थलमा बाणै बाण रोपिएका छन्, रगतको धारो बगिरहेको छ। अर्जुनजीको रक्षा भइरहेको छ। अर्जुनजीका हातबाट धनु खसिसकेको छ, रथको ध्वजा टेढो भइसकेको छ, घोडा हात्तिसकेका छन्। यस्तो स्थितिमा पनि मूर्ख जस्तो भएर बाण प्रहार गरिरहेको थाहा पाएर भगवानलाई यति क्रोध भयो। ओहो हेर, यिनी शस्त्र र शास्त्रका ज्ञाता विश्व पितामह जस्ता पनि आज यति अधर्म गरिरहेका छन् भने अब धर्म कसले पालन गर्ला? भगवानलाई क्रोधको सीमा भएन। तत्कालै रथबाट भैँमा झर्नुभयो भगवान। कोही रथको टुटेको पाङ्ग्रो थियो, त्यो पाङ्ग्रो हातमा लिनुभयो। भगवान यसरी दौडिनुभयो मानव एउटा मस्त सिंह मस्त हात्तीका उपर जसरी झम्टिन्छ। दौड्दै जानुभयो भगवान। पृथ्वी थरथर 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 काँप्न लागेकी छन्। ओहो, साक्षात जगदीश्वर परमात्माले पनि आफ्नो प्रतिज्ञा छोड्नुभयो। मैले महाभारतको युद्धमा कुनै शस्त्र लिने छैन भन्ने प्रतिज्ञा थियो भगवानको। आज भगवान शस्त्र लिँदै हुनुहुन्छ, यो रथको पाङ्ग्रो लिएर दौडिँदै हुनुहुन्छ भगवान। भगवानले पनि प्रतिज्ञा छोड्नुभयो भने अब कसले प्रतिज्ञा पालन गर्लान्? सत्यको पालन कसले गर्लान्? जगतमा पृथ्वी थरथर काँपिरहेकी छन्। भगवान दौडिँदै हुनुहुन्थ्यो। दौड्दै भगवानका श्री विग्रहबाट पीताम्बर भैँमा खस्नुभयो। पीताम्बरले सम्झाउनुभयो, हे देवी, हे भूमि देवी, भगवानले यहाँ कोही प्रतिज्ञा छोड्नु भएको होइन। विष्णु पितामह जस्ता महाभागवतको प्रतिज्ञालाई सत्य गर्नका निमित्त भगवानले आज यो लीला गर्नुभएको। यो रहस्य तिमीले बुझ। हेर्नु, भगवानका हातमा भएको वंशी होस्, कुण्डल, किरीट, वस्त्रहरू, यी एक एक जो पदार्थहरू छन् नि, यी वस्तुहरू छन्, यी सबै साक्षात वैकुण्ठका नित्यमुक्त पार्षदहरू हुन्। उहाँका हुन्, दिव्य हुन्, उनीहरूमा चेतना हुन्छ, उनीहरू समर्थ हुन्छन्। आज पीताम्बरले सम्झाउनुभयो भूमि देवीलाई। भगवान भक्तको प्रतिज्ञा सत्य गर्नका निमित्त आज यो लीला गरिरहनु भएको छ।
भूमिदेवी शान्त हुनुभयो। हेर्नु, भगवान यही जानेर नै गीताको उपदेश गर्दा युद्धभन्दा अगाडि युद्धका मुखमा अर्जुनसँग भन्नुभयो, अर्जुन, मेरो त केही ठेगाना छैन, किनभने कहिलेकाहीँ मैले त प्रतिज्ञा छोड्छु पनि, तर भक्तको प्रतिज्ञा सत्य गर्ने चाहिँ मेरो कर्तव्य हुन जान्छ। त्यसो हुनाले आज तपाईँ प्रतिज्ञा गर्नुहोस्, कौन्तेय प्रतिजानीहि न मे भक्तः प्रणश्यति। प्रतिजानीहि लोट लकारको प्रयोग गर्नुभयो। यहाँ भन्नुपर्थ्यो भगवानले, कौन्तेय प्रतिजानामि, म यस्तो प्रतिज्ञा गर्दैछु, न मे भक्तः प्रणश्यति, मेरा भक्तको कहिल्यै पनि नाश हुने छैन। भगवानले यस्तो प्रतिज्ञा गर्नुपर्ने थियो, परन्तु भगवानले गर्नुभयो, प्रतिजानीहि, अर्जुन तपाईँ प्रतिज्ञा गर्नुहोस्, मेरा भक्तको कहिल्यै पनि नाश हुने छैन। अर्जुनजीको प्रतिज्ञा भएपछि भक्तको प्रतिज्ञा भयो। त्यो भक्तको प्रतिज्ञा भइसकेपछि त्यसलाई सिद्ध गर्ने भगवानको कर्तव्य। त्यसकारणले आज भीष्म पितामहले भन्नुभएको थियो नि, प्रभु हजुरले महाभारतको युद्धमा शस्त्र उठाउने छैन भन्नुभएको छ, तर मैले आज प्रतिज्ञा गर्दैछु हजुरले उठाउनै पर्ने छ भनेर। त्यही भीष्म पितामह जस्ता महाभागवतको प्रतिज्ञा सत्य गर्नका निमित्त भगवानले यो रथको पाङ्ग्रो लिएर दौडिनु भयो। धृतरथ चरणोभ्ययाच्चलदगुः हरिरिव हन्तुमिभं गतोत्तरीयः। एउटा मस्त सिंह मस्त हात्तीका उप दौडन्छ। आज त्यो दिव्य झाँकी मेरा आँखामा जस्ताकै त्यस्तै आइरहेको छ। प्रभु कस्तो हजुरको लीला। मेरो प्रतिज्ञा सत्य गर्नका निमित्त हजुरले आफ्नो प्रतिज्ञालाई छोड्नुभयो। प्राण जाने समय विश्वपितामहले यसरी स्तुति गरिरहनु भएको छ। भन्दै हुन्छ, प्रभु जसले त्यस समयमा प्राण त्याग गरे, हजुरले त के गर्नुभएको छ, एउटा हातमा लगाम लिनुभएको छ, अर्को हातमा चाबुक लिनुभएको छ, किनभने सारथी बन्नुभएको छ नि हजुर। त्यसबेला यो स्वरूपलाई जसले दर्शन गरे महाभारतका युद्धमा, जो मर्दै थिए वीरहरू, हजुरको दर्शन गर्दै गर्दै प्राण त्याग्दै थिए, तिनीहरूको स्वर्गवास होइन, अपितु उनीहरूको सारूप्य मोक्ष भयो। हजुरकै जस्तै स्वरूपलाई प्राप्त गरे, सबैको मुक्ति भएको छ। आज स्वर्ग मात्र होइन, विजयरथ कुटुम्ब आत्ततोत्रे धृतहयरश्मिनि तत्श्रिये क्षणीये भगवती रतिरस्तु मे मुमूर्षोः यमिह निरीक्ष्य हता गता स्वरूपम्। त्यस्तो सारथी स्वरूपमा जसले दर्शन गरे, जसले प्राण त्याग्दै त्याग्दै स्वरूपतालाई प्राप्त गरेका छन्, मुक्तिलाई प्राप्त गरेका छन्, यस्ता भगवानमा मेरो मति लागिरहोस्, किनभने मेरो प्राण जान लागिरहेको छ। त्यस्ता प्रभुमा मन लगाउँदा लगाउँदै मैले प्राण त्याग गर्न पाऊँ, यस्तो स्तुति गर्नु विश्वपितामहले भन्नुभयो। प्रभु हजुरको त्यो ललित हिँडाइ, हजुरको विलास विहार, अनि त्यो मन्द मुस्कुराहट अनि प्रेमपूर्वक हेराइ, सबैले यी दृष्टिहरूद्वारा सिञ्चित भएका ती गोप वनिताहरू, उनीहरूको भाग्य कति हगी। उनीहरूले संसारलाई बिर्से हजुरमा अनन्य निष्ठा राख्न सम्भव भयो। यो सबै भक्तका कृपाका निमित्त हजुरका यी हिँडाइ छन्, चाल छन्, स्वरूप छ, दृष्टि छ, कर्म छन्, यी सबै भक्तप्रति कृपा गर्नका निमित्त नै हुन्छ। प्रभु जति बेला युधिष्ठिरले राजयज्ञ सम्पन्न गरे, त्यसबेला सारा देवताहरू आएका छन्, त्यो यज्ञका सदस्यहरू छन्, ऋषिहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। त्यसबेला हजुरको अग्र पूजा हुन लाग्यो। युधिष्ठिर हजुरको प्रथम पूजाका निमित्त तयार भएका छन्। आफ्ना भाइहरू पत्नी सहित भएर, सपरिवार विशिष्ट भएर त्यसबेला हजुर आउनुभयो। हजुरको सेवा हुन लागेको छ। त्यहाँ भएका सारा सभासदहरूले हात जोडेर नमो नमः नमो नमः भन्दै भन्दै हजुरको दर्शन त गरिरहेका छन्, तर साथसाथमा एउटा चर्चा पनि सबैले गर्नुभयो। ओहो, विधाता ब्रह्माले आफ्नो सम्पूर्ण कला कौशल भगवान श्रीकृष्णकै शरीर बनाउनका निमित्त खर्च गरेको रहेछ। अघि कति सुन्दर लाग्नु भएको थियो त्यस समय। हजुरभन्दा सुन्दर अरू कोही छँदै थिएनन्। त्रिलोकीमै हजुरभन्दा सुन्दरको कोही छँदै छैन। यति सुन्दर त्यसबेलाको सौन्दर्यको वर्णन मैले गर्न सक्दिनँ। प्रभु त्यही सौन्दर्यमा, त्यही स्वरूपमा मेरो मन लागिरहोस् जबसम्म मेरा प्राण यहाँबाट उडेर जाँदैनन्। मुनिगण नृपवर्य सङ्कुलेन्तः सदसि युधिष्ठिर राजसूययेषाम् अरहणमुपपेद ईक्षणीयो
मम दृष्टि गोचर एष आविरात्मा। मेरो दृष्टिपथमा यही स्वरूप आइ नै रहोस्, त्यही स्वरूप आइ नै रहोस् जुन अत्यन्तै सर्वाङ्ग सुन्दर हुनुहुन्थ्यो हजुर, जुन स्वरूपको मुक्त कण्ठले ऋषिहरूले प्रशंसा गरेका थिए। यस्ता प्रकारले स्तुति गर्दै हुनुहुन्थ्यो। स्तुति गर्दा गर्दै उत्तम समय आयो। उहाँले जुन समय चाहनुभएको थियो, पानी बन्द भयो। एकटक लगाएर भगवानको दर्शन गर्दै हुन्थ्यो। दृष्टि, बाह्य दृष्टि पनि बन्द भयो। भगवानले विष्णुपितामहलाई हेरिदिइरहनु भएको छ। भगवानको दृष्टि परिरहेको छ। भगवानको दिव्य झाँकी हृदयमा सजाउनु भएको छ। अन्तिम प्रयाणको समय आयो। भगवानमा चित्त लगाउँदै विष्णुपितामहले शरीर त्याग गर्नुभयो। दिव्य ज्योति उडेर आयो। आएर भगवान श्रीकृष्णका शरीरमा प्रविष्ट भयो। आत्मन्यात्मानम् आवेश्य स्वन्त श्वास उपारमत। भगवानमा मन लगाउँदै विष्णुपितामहले अन्तिम श्वास लिनुभयो। विष्णुपितामहको यो दिव्य प्रयाण, मोक्ष सबैले देखिरहेका छन्, परन्तु पाण्डवहरूलाई भने अत्यन्तै कष्ट भयो। पितामह भीष्मको यो वियोग सहन नसक्ने स्थिति हुन लाग्यो। जस्तो कि साँझमा चराचुरुङ्गीहरू एकदमै कराउँछन् अनि साँझ सकिँदै गइसकेपछि शान्त हुन्छन्। आज त्यही स्थिति भयो। कसैका मुखबाट केही वाणीहरू निस्कन सकिरहेका छैनन्। हामीले यो के देखिरहेका छौँ? विश्वपितामहको मुक्तिका समयमा हेर्नु, आकाशमा दुन्दुभी नाम गरेका बाजाहरू देवताहरूले बजाउन लाग्नुभयो। माथिबाट पुष्पको वृष्टि भइरहेको छ। जय जयकार भइरहेको छ। श्रीकृष्णचन्द्र भगवानको जय। यसरी विश्वपितामहको मोक्ष भयो। केही समय विलाप गर्न लाग्नुभएको थियो युधिष्ठिरले। भगवानले भन्नुभयो, महाराज, यस्ता महाभागवतहरूको गमनका समयमा, प्रयाणका समयमा यदि आँखाबाट आँसु झारिदिने हो भने उहाँहरूका यात्रामा बाधा हुन्छ। त्यस हुनाले तपाईँहरूले आँखाबाट आँसु नझार्नु होला। कष्टले सबैले आँखाका आँसु रोक्नुभयो। भगवानले भन्नुभयो, महाराज, अब पितामह भीष्मको अन्त्येष्टि संस्कार तपाईँले सम्पन्न गर्नुपर्दछ। अब तपाईँ मात्र एक उत्तराधिकारी रहनुभयो यस वंशमा। आज्ञा भयो। अब त अग्निमा हवन गर्नुभयो। ब्रह्ममेध नाम गरेको संस्कार सम्पन्न गर्नुभयो। स्नान गराएर, तिलक धारण गराएर, सब यात्रा गराएर, चिता परिक्रमा गराएर अग्नि प्रदान गर्नुहुन्छ। अन्त्येष्टि संस्कार सम्पन्न गर्नुभयो। युधिष्ठिर महाराजले भीष्मपितामहको सबै शान्त भयो। पृथ्वीको भार अब लगभग समाप्त भइसकेको छ। पाण्डव जति विघ्न थिए ती सबै भगवानले समाप्त पारिदिनु भयो महाभारतका युद्धका बहानामा। जसरी हेर्नु, एउटा बाँस बिट्टीमा दुई बाँस एक आपसमा रगटिएर त्यहाँबाट आगो निस्कन्छ अनि त्यही अग्निले जलेर सारा त्यो झाङ्ने खरानी हुन्छ। आज महाभारतको युद्धका बहानामा कौरव र पाण्डव रूपी यी दुई बाँस झाडीहरूलाई परस्परमा रगटेर पृथ्वीका भार भएका सारा दुष्टहरूलाई भगवानले समाप्त पार्नुभयो। भगवानले युधिष्ठिरलाई राज्यासन दिनुभएको छ। निवेशयित्वा निज राज्य ईश्वरो युधिष्ठिरम प्रीतमना बभूवः। निज राज्य, पाण्डवहरूका लागि आफ्नो राज्य थियो, त्यो हस्तिनापुरको राज्य। कपट गरेर, अन्याय गरेर कौरवहरूले भोग गरिरहेका थिए। आज त्यो निज राज्यमा युधिष्ठिर महाराजलाई राजाका रूपले प्रतिष्ठित गरिसकेपछि भगवान यति प्रसन्न हुनुभयो। महाराज महाराज भन्न पाउँदा यति हर्षित हुनुभयो। हेर्नु, भगवान आफ्नो प्रशंसामा कहिले पनि, आफ्नो उत्कर्षमा कहिले पनि खुसी रहनुहुन्न। जति आनन्द भगवानलाई भक्तको उत्कर्षमा हुन्छ, भक्तको खुसीमा हुन्छ। आज युधिष्ठिर जस्ता महाभागवत राजा बन्न पाउँदा भगवान यति प्रसन्न हुनुभयो। युधिष्ठिरम प्रीतमना बभूवः। यो अव्ययको यो तात्पर्य आचार्यले बताउनुहुन्छ कि यति भगवान गदगद हुनुभयो युधिष्ठिरलाई राजा बनाउन पाउँदा। अब त हेर्नु, जसरी यता लङ्केश्वर रावणलाई समाप्त पारेर लङ्काको राजा विभीषणजीलाई राजतिलक प्रदान गर्नुभएको थियो भगवानले, त्यसबेला अरू सबै कार्य गरुन्जेलसम्म पनि भगवानलाई मैले गर्नुपर्ने कार्य गरेँ जस्तो भएको थिएन। वाल्मीकि महर्षिले बताउनुहुन्छ, विभीषणजीलाई राजतिलक दिइसकेपछि, अभिषेक गरिसकेपछि अनि मात्रै भगवानको धेरै समयदेखिको भित्रको जो ताप हो त्यो समाप्त भएर गयो। मैले आज
राम बनेर गर्नुपर्ने काम पुरा गरेँ। अभिषिच्य च लङ्कायां राक्षसेन्द्रं विभीषणं कृतकृत्यस्तदा रामो विज्वरः प्रमुमोदः। विज्वरः कृतकृत्यः यस्ता विशेषण बताउनुहुन्छ। भगवानको ज्वरो समाप्त भयो, विभीषणलाई राजा बनाउन पाउँदा भगवानले मैले गर्नुपर्ने काम गरेँ यस्तो भगवानले मान्नुभयो। युधिष्ठिरलाई राजा बनाएर पनि त्यही हुन लाग्यो। भीष्म अनि भगवान अनि ब्राह्मणहरूका आज्ञाले राज्य चलाइरहनु भएको छ। यता न्यायपूर्वक युधिष्ठिर महाराजले, महाराज युधिष्ठिर यति धर्मात्मा हुनुहुन्थ्यो। हेर्नु, धर्मात्मा राजाले राज्य गर्न लागेपछि देशमा सुभिक्षा हुन्छ, सबै प्रकारको सह हुन लाग्दछ, प्रकृतिले पनि साथ दिन्छ। त्यहाँ हेर्नु, कामं बवर्ष पर्जन्य सर्वकाम दुघामही शिशिचुष्म व्रजान् गावः पयशोधस्वतीर मुदा। मेघले पनि समय समयमा वर्षा गर्न लागे युधिष्ठिर महाराजको राज्यमा। त्यसै गरी पृथ्वीले सबै प्रकारको अन्नबाली दिन लागेकी छन्। गाई पनि यति दुधालु बने। हेर्नु, गाईका थुनबाट भएका दुधले सारा गौशाला नै हिलो बन्न लागेको छ। नदीहरू, समुद्रहरू, पर्वतहरू, त्यसै गरी वृक्षहरू सबै प्रसन्न छन्। समय समयमा औषधिहरू फुलेका छन्। फल पनि ऋतुअनुसार फलेका छन्। नाधयो व्याधय क्लेशा, आदि व्याधि कुनै प्रकारको कष्ट छैन। आदि भनेको मानसिक चिन्ता, व्याधि भनेको शारीरिक रोग, यी कुनै प्रकारका पीडा छैनन्। महाराज युधिष्ठिरका राज्यमा कुनै प्रकारका आध्यात्मिक, आदि भौतिक, आदि दैविक तापहरू छैनन्। आनन्दका साथ राज्य गरिराख्नु भएको छ। यति आनन्द भयो। अब सबै व्यवस्थापन भइसकेपछि भगवानले विचार गर्नु, अब त मैले द्वारका जानुपर्छ। मेरै माता, मेरा पिता, मेरा पत्नीहरू, द्वारकावासीहरू सबै मेरो प्रतीक्षा गरिरहेका छन् भनेर भगवानले द्वारका जानका निमित्त सबैसँग आज्ञा माग्नुभयो। सुभद्रासँग द्रौपदी, कुन्ती, त्यसै गरी उत्तरा, गान्धारी, धृतराष्ट्र, युत्सु, 5 पाण्डवहरू सबैसँग आज्ञा मागेर भगवान तयार हुनुभयो रथमा सवारी हुनका लागि। त्यस समयमा अरू बेला त सबै प्रकारको पीडा पाण्डवहरूले सहँदै आउनुभयो, परन्तु भगवानको यो वियोग भने पाण्डवहरूलाई सहन अत्यन्तै कष्ट भयो। सुतजी बताउनुहुन्छ, ऋषि हो सुन्नुहोस्। नसे हिरे विमुह्यन्तो विरहं सारङ्गधन्वनः। भगवानको विरह सहन गर्न गाह्रो भयो, किनभने उहाँहरूले सम्झनुभयो भगवानका साथमा खाएको, खेलेको, बोलेको, भगवानले युद्धमा रक्षा गर्नुभएको, आपत्तिमा रक्षा गर्नुभएको, एक प्रकारका कष्टबाट भगवानले रक्षा गर्नुभएको, यी सबै पलहरूलाई सम्झेर उहाँहरूलाई भगवानको वियोग सहन अत्यन्तै पीडा भयो, अति कष्ट भयो। तर पनि भगवानको यात्रामा अमङ्गल होला भनेर आँखामा आँसु रोक्नुहुन्छ। मङ्गल बाजाहरू बजिरहेका छन्। कौरवका नारीहरू सबै माथि छतमा, अट्टालीमाथि चढेर भगवानको यात्राको दर्शन गरिरहेका छन्। अर्जुनजीले सेतो छत्र ओढाउनु भयो, रत्नको दण्ड लागिएको छ त्यसमा, त्यो मोतीका झालरहरू लागिएको छ, सजाइएको छ। उद्धव र सात्यकीले दुईपट्टि बसेर चामर डोलाउन लाग्नु भएको छ। भगवानको रथ अगाडि बढ्न लाग्यो, पुष्पको वृष्टि भइरहेको छ। महाराज युधिष्ठिर हस्तिनापुरवासीहरूलाई साथमा लगाएर, सेनाहरूलाई पनि साथमा लगाएर भगवानको विदाई गरिरहनु भएको छ। भगवान जाँदै हुनुहुन्थ्यो। भगवानको रथ जुन मार्गबाट गयो, माथिका स्त्रीहरूले पुष्पको वृष्टि गर्दछन्। जताबाट वृष्टि हुन्छ उता भगवान यसो हेरेर कृपा गर्दै मुसुक्क हाँस्दै अगाडि जाँदै हुनुहुन्छ। भगवानको रथ घर घर अगाडि गयो। सबैले यदुकुलको प्रशंसा गरे, त्यो मधुवनको प्रशंसा गरे, ती भाग्यशालिनी गोपिनीहरूको पनि प्रशंसा गर्दछन्, किनभने पक्कै पनि पुण्य गरेका हुनन् पूर्वजन्ममा। नूनं व्रतस्नान हुता दिनेश्वरः समर्चितो शिष्य गृहीत पाणिभिः पिबन्त्याः शक्यधरामृतं मुहुः ब्रजस्त्रियः सम्मुहुर्यदाशयाः। भगवानका धर्मपत्नी बनेर आएका यी भगवानका पत्नीहरू जसका साथमा पानी ग्रहण गर्नुभयो, सामान्य पुण्य यिनीहरूले गरेका होइनन् पूर्वजन्ममा। यसै गरी ब्रजमा रहन्जेलसम्म जुन गोपिनीहरूका साथ भगवानले विहार गर्नुभयो, ती गोपिनीहरूले पनि सामान्य पुण्य गरेका होइनन्। आज यो ब्रह्मानन्दको अनुभूति उनीहरूले गर्न पाएका छन् भनेर कौरवका नारीहरूले खुब प्रशंसा गरिरहेका छन्। भगवानको रथ अगाडि जाँदैछ, अगाडि बढ्दैछ, सबै पिछा गरिरहेका छन्। जाँदै जाँदै कुरुजाङ्गल, पाञ्चाल, सुरसेन, यामन, ब्रह्मावर्त आदि गरेका देशहरू
सारस्वत आदि गरेका देशहरू पार गर्दै मरुधन्वालाई पनि अतिक्रमण गरेर शौभीर आविर आदि गरेका देशहरूलाई पार गरेर द्वारकाका नजिकै आनर्त नाम गरेका स्थानमा भगवानको रथ पुग्यो। घोडा गलेका छन्। भगवान साँझमा त्यहीँ विश्राम गर्नुहुन्छ। जलपान गरे घोडाहरूले यिनीहरूको उचित भोजनको व्यवस्था गर्नुभयो। प्रातःकाल भयो उठेर स्नान सन्ध्या गरेर तिलक धारण गरेर भगवान अब द्वारकाका निमित्त प्रस्थान गर्नुहुन्छ। द्वारकाका मूल द्वारमा गएर भगवानले आफ्ना हातमा भएको पाञ्चजन्य शङ्खलाई जोडसँग बजाउन लाग्नुभयो। सुतजी भन्नुहुन्छ सौच्चकाशे धवलो दरो दरो युरुक्रमस्याधर शोण शोणिमा दाधमायमानः करकञ्ज सम्पुटे यथाब्ज सण्डे कलहं सौत्स्वनः। भगवानका हत्केलामा भएको त्यो लालीमा त्यो सेतो शङ्ख दुध जस्तो शङ्खलाई भगवानले च्याप्प समाउँदा मानौ त्यो भगवानको हत्केलाको लालीमा त्यो शङ्खमा पो सर्ने हो कि भगवानको ओठको लालीमा पो त्यो शङ्खमा सर्ने हो कि जस्तो लाग्थ्यो दर्शन गर्नेलाई। भगवानले शङ्ख फुक्नुभयो। जो राजहाँसहरू कमलका नालमा बसेर मानव सरोवरमा गान गर्दछन्, ध्वनि गर्दछन्, स्वर्गसम्म गुन्जित हुने गरी भगवानले त्यसै गरिकन शङ्ख बजाउनुभयो। सारा द्वारकावासीहरूले शङ्खको नाद सुने। सबैका शरीरमा प्राण आए जस्तो भयो। हेर्नु, भगवानले छोडेर गएका दिनबाट यिनीहरूलाई आफ्नो शरीरको पनि ख्याल थिएन। सबै दौड्दै आउँछन् भगवानको स्वागतका निमित्त। जसरी बालकले पितामातासँग तोतेली बोली बोल्छन् त्यो प्यारो लाग्दछ पितामातालाई। द्वारकावासीहरूले गरेको स्तुति पनि भगवानलाई त्यसै गरी प्यारो लाग्दछ। रङ्गबल्ली गरिएको छ, लिपलाप भएको छ, झाडु बडार सबै पूर्ण कुम्भहरू राखिएका छन्। दही अक्षता लावा दुबो आदि गरेका मङ्गल पदार्थ लिएर सारा नरनारीहरू भगवानको स्वागतका निमित्त तयार हुनुहुन्छ। ब्राह्मणहरूले स्वस्ति वाचन गर्नुभयो। सबैलाई यथोचित प्रणाम गर्नुभयो। भगवानले आफूभन्दा ठुलालाई आफूभन्दा सानालाई स्नेह गर्नुभयो। अनि आफू समानकालाई भगवानले अङ्कमाल इत्यादि गर्नुभयो। यथाविधि प्रणाम गर्दै गर्दै भगवान भित्र प्रवेश गर्नुभयो। सरासर जाँदै हुनुहुन्छ। गएर भगवान पहिले पिता माताका भवनभित्र प्रवेश गर्नुहुन्छ। प्रविष्टस्तु गृहं पित्रोः परिस्वक्तस्व मातृभिः वन्दे शिरसा सप्त देवकी प्रमुखा मुदा। देवकी आदि गरेका यी आमाहरूलाई प्रणाम गर्नुभयो। पिताजीका पनि चरणमा वन्दन गर्नुभयो। भगवानले यति हर्षले विख्वलित हुनुभयो। आमा देवकी आज यति वर्ष पछाडि भगवानलाई पाएर काखमा राख्नुभएको छ। हर्षका आँसु भएका छन्। प्रेमले वात्सल्यले स्तनबाट दुधका धाराहरू बग्न लागेका छन्। त्यही आँसुले त्यही दुग्ध धाराले भगवानलाई सरक्क स्नान गराइदिनु भयो। पिता वसुदेवजीले पनि आशीर्वाद प्रदान गर्नुहुन्छ। तत्पश्चात भगवान 16,108 आफ्ना रानीहरूका भवनमा प्रवेश गर्नुभयो। एक एक स्वरूप अलग अलग बनाएर 16,108 स्वरूप बनाएर भगवान एकै समयमा एकै मुहुर्तमा ती भवनभित्र प्रवेश गर्नुभयो। पत्नीहरू अत्यन्तै हर्षित हुनुभएको छ भगवानको दर्शन पाएर। शास्त्रले के भन्छन् भने हेर्नु, यदि पति परदेशमा छन् भने यहाँ बसेकी पत्नीले पालन गर्नुपर्ने केही नियमहरू छन्, त्यसलाई पालन गर्नुपर्दछ। क्रीडाम शरीर संस्कारम समाज उत्सव दर्शनम हास्यम परगृहे यानम त्यजेत प्रोषित भर्तृका। पति परदेशमा छन् भने खेलकुदमा पत्नीले भाग लिनुहुन्न, शरीरको धेरै श्रृङ्गार गर्नुहुन्न, समाजमा उत्सवहरू भएका छन् भने त्यहाँ जानुहुन्न, धेरै हाँस्नुहुन्न, अर्काका घरमा त्यसै काम बिना लुखुर लुखुर जानुहुन्न। यदि पति परदेशमा छन् भने यहाँ बसेकी सती पत्नीले यी नियमहरू शास्त्रले बताएका छन्। परन्तु आज भगवान आउनुभयो। भगवान आउने बित्तिकै अब यी नियमहरूलाई यहाँहरूले तोड्नु भएको छ। भगवानका साथ रमण गर्नुभयो। बडा आनन्दको अनुभूति गरिरहनु भएको छ सारा द्वारकावासीहरूले। भगवान द्वारकामा यसरी नित्य निवास गर्न लाग्नुभयो। कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण